हेलो एन्ड नमस्ते सबैलाई। मेरो नाम दिपेश, तपाईहरु हेर्दै हुनुहुन्छ टेक्निकल ब्रदर्स च्यानल। र आज चाहिँ हामीसँग Samsung को तर्फबाट एउटा Samsung A15 5G भन्ने फोन आएको छ। Samsung A15 5G भन्ने बित्तिकै त्यो एउटा A14 5G को चाहिँ अपग्रेड भर्जन रहेको छ। Samsung A14 5G 2023 मा लन्च गरेको थियो र Samsung A15 5G अहिले 2024 मा चाहिँ कम्पनीले लन्च गरेको छ। यसको स्पेक्सको बारेमा तपाईहरुलाई हामी भन्ने छौं, यसको प्राइस एन्ड भेरिएन्टको बारेमा नि तपाईहरुसँग हामी कुरा गर्ने नै छौं। त्यो भन्दा अगाडि यसको हामी पहिले सुरु क्विक अनबक्सिङ गरेर फोनमा के छ त्यो हेरौँ। Samsung A15 5G को बक्स तपाईहरुले देख्न सक्नुहुन्छ, जुन चाहिँ Samsung A14 5G को जस्तै सिमिलर स्लिम बक्स रहेको छ, जुनमा चाहिँ हामीले चार्जर चाहिँ बक्स भित्र पाउँदैनौं, जस्ट केबल मात्र पाउँछौं। बक्स खोल्ने बित्तिकै चाहिँ फर्स्टमा हामीले एउटा व्हाइट कलरको स्मल सानो बक्स पाउँछौं हैन, अनि त्यस भित्र चाहिँ हामीले पाउने भनेको त्यही एउटा डाटा केबल पाउँछौं, जुन चाहिँ टाइप सी टु टाइप सी केबल रहेको छ व्हाइट कलरको। अनि त्यो भन्दा मुनिपट्टि चाहिँ हामीले पाउँछौं फोन, जुन चाहिँ यो अहिलेको जुन फोनको र्यापिङ चाहिँ एकदम डिफरेन्ट छ। पेपर र्यापिङ छ र तपाईको लक गरेको छ दुवैतिरबाट। जस्तो पहिले प्लास्टिक र्यापिङ आउँथ्यो भने Samsungले चाहिँ आजकल प्लास्टिकलाई कम युज गरिरहेको छ र पेपर र्यापिङ यसमा राखेको छ हैन। र फोनको यो तपाईले डिजाइन देख्न सक्नुहुन्छ, यो कता यो फोन अलरेडी हामीले देखिसकेको जस्तो टाइपको लाग्यो होला तपाईहरुलाई, किनभने यो चाहिँ ठ्याक्कै Samsung A24 जस्तो लाग्यो मलाई। पछाडिबाट चाहिँ सेम डिजाइन रहेको छ र पहिलो सुरु फोनलाई चाहिँ हामी साइडमा राख्छौं। अरु के छ हेरौं। अरु त तपाईको बक्समा हामीले केही पनि पाउँदैन, एउटा सिम इजेक्टर पिन पाउँछौं, त्यति हो हैन। सबैलाई अब साइडमा राखौं र फोनलाई चाहिँ बुट गर्छौं। र फोन बुट गर्नुभन्दा अगाडि यसको पोर्ट्स एन्ड बटनको कुरा गर्नुपर्दा यसको हामीले मुनिपट्टि पाउँछौं टाइप सी पोर्ट, त्यसको साइडमा चाहिँ हामीले 3.5mm हेडफोन ज्याक पाउँछौं, अनि प्राइमेरी माइक्रोफोन, अनि अलिकति अर्को साइडपट्टि चाहिँ स्पिकर ग्रिल पाउँछौं हामीले। अनि यसको राइट साइडपट्टि हेर्ने हो भने चाहिँ पावर बटन, त्यसकै माथिपट्टि फिंगरप्रिन्ट सेन्सर, त्यसको माथिपट्टि चाहिँ भोल्युम अप एन्ड डाउन बटन, र टपमा हेर्ने हो भने चाहिँ हामीले सेकेन्डरी माइक्रोफोन पाउँछौं। अनि अर्को साइडपट्टि चाहिँ हामीले क्लिन पाउँछौं, एउटा सिम ट्रे चाहिँ रहेको छ यसमा हैन। अब तपाईं हामी सिम ट्रे चाहिँ चेक गर्छौं, यसमा चाहिँ डेडिकेटेड एसडी कार्ड स्लटको अप्सन छ कि छैन भनेर है। र यो फोनमा चाहिँ हामीले डेडिकेटेड एसडी कार्ड स्लटको अप्सन चाहिँ पाउँदैनौं, यसमा चाहिँ हाइब्रिड स्लट रहेको छ। र यो फोनको चाहिँ म तपाईहरुलाई अगाडि नै प्राइस एन्ड भेरिएन्टको बारेमा चाहिँ भनिदिइहाल्छु हैन। प्राइस एन्ड भेरिएन्टको कुरा गर्नुपर्दा चाहिँ यो फोनमा हामीले जम्मा 3टा भेरिएन्ट पाउँछौं हैन। एउटा रहेको छ 6GB र्याम 128GB को भेरिएन्ट, त्यसको प्राइस 28000 रहेको छ। अर्को आउँछ 8GB र्याम 128GB, त्यसको प्राइस 30000। र अर्को आउँछ 8GB र्याम 256GB, त्यसको चाहिँ प्राइस 34000। र मैले यो 3टै भेरिएन्टको प्राइस हेरिकन चाहिँ मलाई Samsungको जुन टप भेरिएन्ट 8256 को चाहिँ अलिकति महँगो खोलेको जस्तो फिल भयो। आजकल 8256 को प्राइस नै कति सस्तो भइसकेको छ। Samsungले त्यो कुरालाई विचार गरेर अलिकति प्राइस एग्रेसिभ दिनुपर्नेमा अहिले चाहिँ तपाईको 8256 लाई 34000 प्राइस अलिकति ओभर प्राइस हो कि। यो फोनको डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ यसको चाहिँ पछाडिपट्टिको डिजाइन चाहिँ मैले तपाईहरुलाई अघि पनि भनिहालेँ, ठ्याक्कै Samsungको A24 को डिजाइन रहेको छ। र साइज पनि एकदमै अब ह्यान्डी नै छ साइज चाहिँ यसको, चाहिँ धेरै ठुलो चाहिँ छैन हैन। 6.5 इन्चमा स्क्रिन साइज भएको कारणले गर्दाखेरि चाहिँ फोन तपाईहरुलाई ह्यान्डी नै फिल हुन्छ। पछाडिको डिजाइन म्याट डिजाइनमा आएको छ र पछाडिपट्टिको जुन क्यामेराको जुन प्लेसमेन्टहरु सेम Samsung A24 को जस्तै डिजाइनमा राखिएको छ हैन। र कलर चाहिँ अलिकति एक्स्ट्रा नयाँ कलर रहेको छ, जुन यो चाहिँ मलाई अलिकति राम्रो लाग्यो कलर चाहिँ हैन। र यसको फ्रन्टपट्टिको डिजाइन हेर्दाखेरि चाहिँ हामीले फ्रन्टमा चाहिँ त्यो नर्मल डिजाइनको फोन जस्तो देखिन्छ यो, किनभने अगाडि तपाईको वाटर ड्रप नच छ। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति यो फोन चाहिँ अलिकति ओल्ड टाइपको फोन देखिन्छ। अनि बेजर्सहरु पनि एकदमै मोटो छ यो फोनको चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ यतिको प्राइस सेगमेन्टमा चाहिँ इभन रेडमीले पनि यो भन्दा राम्रो डिजाइन दिन थालिसकेको छ। तर Samsungले चाहिँ यसको डिजाइनमा चाहिँ मैले त्यस्तो राम्रो मानिन। यो फोनको बिल्ड क्वालिटी हेर्ने हो भने चाहिँ ब्याकमा चाहिँ हामीले प्लास्टिक बिल्ड पाउँछौं, अनि यसको फ्रेम पनि प्लास्टिक रहेको छ हैन। अनि यसको फ्रन्टमा चाहिँ ग्लास बिल्ड भयो। 8.4mm को जुन यसको यो थिकनेस रहेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ फोन अलिकति मोटो फिल हुन्छ। अझ कभर लाउँदा झन् मोटो भइहाल्यो हैन। त्यसपछिबाट यसमा तपाईले वेट हेर्ने हो भने चाहिँ 200 ग्राम वेट रहेको छ। तर वेट 200 ग्राम भए पनि यो फोन त्यस्तो हेभी चाहिँ फिल हुँदैन हातमा लिँदाखेरि। वेट डिस्ट्रिब्युसन चाहिँ राम्रो छ यो फोनको हैन। र अब यो फोनको चाहिँ हामी डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले 6.5 इन्चको चाहिँ FHD+ को AMOLED डिस्प्ले पाउँछौं। डिस्प्ले क्वालिटी वाइज चाहिँ राम्रो छ। 90 हर्ट्ज को रिफ्रेश रेट दिएको छ, जुन कुरामा चाहिँ फेरि कम्प्रोमाइज गरेको देखिन्छ। एटलिस्ट 120 हर्ट्ज राखिदिएको भए बेस्ट हुन्थ्यो। यसमा चाहिँ हामीले आउट अफ द बक्स एन्ड्रोइड 14 पाउँछौं, जुन कुरा एकदमै राम्रो भयो। 3 इयर्सको अपग्रेड र 4 इयर्सको सेक्युरिटी प्याच अपग्रेड पनि पाउनुहुन्छ। त्यो कारणले गर्दाखेरि सफ्टवेयर वाइज चाहिँ
यो प्राइस सेगमेन्टमा आउने अरू फोन हेरिकन चाहिँ मलाई यसको एकदमै राम्रो लाग्यो। अब कुरा गरौँ यो फोनको चाहिँ क्यामेराको, र स्यामसङ जहिले पनि क्यामेरामा चाहिँ अलिकति अगाडि देखिन्छ। अनि यो पालि पनि स्यामसङको A15 को क्यामेरा हेर्ने हो भने चाहिँ स्पेक्स वाइज नर्मलै देखिन्छ। 50 मेगापिक्सलको मेन सेन्सर, 5 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सलको म्याक्रो। जम्मा सेन्सर वाइज हेर्ने हो भने स्पेक्स वाइज चाहिँ अलिकति कम लाग्छ हामीलाई, तर यसको जुन रियल आउटपुट हेर्दाखेरि चाहिँ स्यामसङको A15 को क्यामेरा क्वालिटी चाहिँ राम्रो नै छ। फ्रन्टमा चाहिँ हामीले 13 मेगापिक्सलको सेन्सर पाउँछौँ। फ्रन्ट क्यामेरा पनि राम्रो छ, फ्रन्टबाट पोर्ट्रेट ब्याकबाट पोर्ट्रेट भइहाल्छ। भिडियो क्वालिटीमा चाहिँ अलिकति कम्प्रोमाइज देखिन्छ यसमा चाहिँ। ब्याकमा 1080p 30fps सम्म मात्र अप्सन दिएको छ भने फ्रन्टमा पनि हामीले 1080p 30fps सम्म मात्र अप्सन पाउँछौँ। र यसपालि चाहिँ स्यामसङको यो जुन A15 मा चाहिँ OIS को सपोर्ट दिएको छैन, त्यो कारणले गर्दाखेरि तपाईँको भिडियो स्टेबलाइजेसन त्यस्तो राम्रो चाहिँ छैन यो फोनको। र EIS चाहिँ दिएको छ, जुन चाहिँ इलेक्ट्रोनिक इमेज स्टेबलाइजेसन, त्यस्तो राम्रो काम चाहिँ गर्दैन यसको त्यो EIS ले चाहिँ। यो फोनको प्रोसेसरको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले डाइमेन्सिटीको जुन नयाँ प्रोसेसर 6100+ भन्ने प्रोसेसर पाउँछौँ, जुन चाहिँ 5G प्रोसेसर रहेको छ। अक्टा कोर प्रोसेसर भयो। म्याक्सिमम क्लक स्पिड हामीले 2.4 GHz पाउँछौँ। नेपालमा 5G त आइसकेको छैन अहिलेसम्म चाहिँ, तर अब यदि तपाईँहरूको भविष्यमा 5G लन्च भयो भने चाहिँ तपाईँहरूले यसमा 5G मजाले चलाउन सक्नुहुन्छ। त्यो कुरा राम्रो भयो यसमा। र अर्को कुरा हेर्ने हो भने चाहिँ यो स्यामसङको फोनमा चाहिँ ब्याट्री ब्याकअप पनि राम्रो देखिन्छ। 5000 mAh को ब्याट्री रहेको छ। यसले तपाईँहरूलाई 25 वाटसम्मको चार्ज सपोर्ट चाहिँ दिन्छ, तर बक्समा चाहिँ हामीले चार्जर पाउँदैन, जुन कुरा चाहिँ अलिकति नराम्रो हो। यो फोनको सेन्सर्सहरू हेर्ने हो भने चाहिँ यसमा हामीले प्रोक्सिमिटी, जाइरो, एक्सेलेरोमिटर सबै सेन्सर पाउँछौँ। यसको फिङ्गरप्रिन्ट चाहिँ हामीले साइडमा पाउँछौँ, जुन चाहिँ अलिकति फास्ट छ र एक्युरेट पनि छ यसको फिङ्गरप्रिन्ट। र यो फोनमा चाहिँ हामीले कलरको कुरा गर्दा 4वटा कलर पाउँछौँ। अप्सन चाहिँ ब्ल्याकमा रहेको छ एउटा चाहिँ येल्लो रहेको छ, अनि ब्लूमा हामीले 2टा कलर पाउँछौँ। यो मसँग भएको चाहिँ लाइट ब्लू कलर रहेको छ, जुन चाहिँ एकदमै मलाई चाहिँ मन पर्यो यो कलर चाहिँ। र यो फोनको चाहिँ आज हामीले नर्मली अनबक्सिङ भिडियो बनाएका छौँ, र आज तपाईँहरूलाई चाहिँ हामी जति पनि यो फोन खोलेर हामीले फिल गरेको कुराहरू भनेका हौँ। यसको फुल रिभ्यू र तपाईँको जुन 30,000 को रेन्जमा अरू ब्रान्डको फोनहरूसँग कम्पेयर गरेर चाहिँ हामीले छिटै नै भिडियोहरू ल्याउँदैछौँ। त्यति बेलासम्मको लागि हाम्रो च्यानल हेर्दै गर्नु होला। हस्, धन्यवाद।